चाहे पनि यस्तो हुँदैछ चनामो चसाहरू अनि यो आँपको पत्ता यो सपना चाहिँ ड्रिम चाहिँ हाम्रो बाबाको हो ल गाइस अब चाहिँ हामी आलु खन्न जाने हो गाइस यहाँ हेर्नु त कहाँ आलु छ यहाँ बर्बाद जमिनत आलु यही हो अब धेरै ठुलो फल्दैन यो चाहिँ तर मिठो हुन्छ र धेरै कुहिँदैन पनि र लामो समयसम्म रहिरहनेछ हेलो गाइस यो चाहिँ सेतो आलुको बोट हो यहाँ पक्कै फल लागेछ बेसी नै हेरौँ अब कतिको फल लागेको छ यसमा वान टू म चाहिँ यो रातो आलु बोकेर जानेछु सो हेलो एभ्री वान वेलकम टु माई न्यू ब्लग सो आज चाहिँ नयाँ सिनेरी देखिरहनु भएको छ होला सो आज चाहिँ हामी हाम्रो खेतमा आएको छौँ बारीमा खेतबारीमा चाहिँ हामी आलु गोड्नेछौँ सिनेरी चाहिँ हाम्रो जग्गाको सो अब भिडियो चाहिँ सुरु हुनेछ अन्तिमसम्म हेरिदिनु होला केही इन्फर्मेटिभ हुनेछ भिडियो पनि सो लेट्स गो अब यो चाहिँ हाम्रो सानो घर हो सानो घर फार्म हाउस हो यो चाहिँ अब घरतिर लाग्ने हो सो हामी मम्मी र म छौँ अहिले चाहिँ सो आज चाहिँ हामी मम्मी र म भएर आलु खन्ने हो आलु अब हेरौँ कति चाहिँ आउँदो रहेछ आज आज आलु खनिन्छ सो डाइट पनि यस्तो हुँदैछ चनामो चसा आज चाहिँ चनासँग अनि यो आँपको पत्ता आँपको पत्ता पनि त्यस आउँदैछ आँपको पत्ताको पनि मिलेछ चम्ची यो चाहिँ हाम्रो इन्स्ट्रुमेन्ट एग्रिकल्चरको इन्स्ट्रुमेन्ट राख्ने ठाउँ हो यो सामानहरू कोदालोहरू त्यो अहिले चाहिँ घाम पुरा छ र गर्न सकिएको छैन अहिले एकछिन पछाडि 3 बजेतिर गरिन्छ होला हामी चाहिँ 12 बजे नै आएको यहाँ 12:30 भनौँ न 12:30 अहिले चाहिँ हामी रेस्ट गरिरहेछौँ मैले डाइट साइट खाएँ अब डाइट खानै पऱ्यो जिम पनि गरिन्छ नि त साथीहरू जिम गरेपछि डाइट त चाहिनै पऱ्यो सो मैले चना खाएको थिएँ चना खाएर अब आलु चाहिँ यही हो आज यही आलु गोडिन्छ गोडिन्छ भन्नाले खनिन्छ खनेर लाने हो यहाँ यताको चाहिँ खनिसकेको छ हामीले सो अब यताको रहेको छ यो बाँकी चाहिँ रहेको छ सो यो चाहिँ खन्ने हाम्रो बाडी चाहिँ चन्द्रडीभन्दा 10 किलोमिटर जति टाढो छ सो अब यहाँ हाम्रो रुखहरू पनि छ रुखहरू यो सुपारीहरू रोपेको छौँ हामीले अनि फलफुलका पनि रुखहरू रोपेको छौँ सुपारीहरू चाहिँ यस्तो छ सो बारी चाहिँ यही हो यो चाहिँ घाँस हो घाँस हो केराबारी छ उहाँतिर चाहिँ सो मिहिनेत गरिँदैछ मिहिनेत अनुसार फल पनि आउँछ होला एक दिन मिहिनेतको फल गर्नु पर्यो यो सपना चाहिँ ड्रिम चाहिँ हाम्रो बाबाको हो यस्तो गर्ने चाहिँ ड्रिमहरू बिरुवाहरू रोप्ने गर्ने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो केराबारी केरा टक्क यो चाहिँ सुटुनी हो सुटुनी सुटुनी यो चाहिँ सिमल तरु सरी है गाई सिमल तरु यो चाहिँ बोटहरू छ बोटहरू रुखहरू के यो सुपारी भयो साह्रो चर्को घाम छ यस्तामा काम गऱ्यो भने चाहिँ मरिन्छ एकछिन बस्ने अनि त्यस पछाडि गर्नुपर्छ होला पुरा घाम चर्किरहेको छ मलाई भयो आज अब गर्मी लाग्यो नि त गाइस गर्मी लाग्यो गर्मी लागेपछि यस्तै हो सो यो चाहिँ कुरिलो हो लाइन बाई लाइन कुरिलो छ यसमा चाहिँ हामीले कुरिलो रोपेको पछि सब्जी खान हुन्छ एकदम पावरले दह्रो दिन्छ शक्तिशाली कुरिलो आउँदैछ बिस्तारै पानी परे यहाँ पानी नपरे यहाँ हेर्नु नि मरेको केही छैन अब पानी हाल्नुपर्छ जाग्छ होला बोट ल गाइस अब चाहिँ हामी आलु खन्न जाने हो सो हामी अब रेडी छौँ आलु खन्न जाँदैछ लेट्स गो अब आलु खन्नुपर्छ दर मजाले आज मजाले आलु निकाल्नुपर्छ हेलो गाइस अब चाहिँ म आलु खन्न गइरहेको छु आलु चाहिँ सोचे जस्तो भएको छैन यहाँ हेर्न सक्नुहुन्छ कि यति नै हो यो चाहिँ बिलाइ आलु भन्छ मिठो हुन्छ खानालाई मिठो हुन्छ टेस्टी हुन्छ
यो पनि हेरौ ए छैन आलुले यदि छोरे फलेछ के गर्नु हो यस्तो आलुको नाममा धोका पो दियो आलुले गाइस छैन है अलिअलि रहेछ त्यति हो आलु चाहिँ आलु पुरिसक्यो आलु चाहिँ एक नम्बर हुन्छ यो अब पुरेको अब खोतालले निकाल्नु पर्छ नि यहाँ हेर्नु नि अलिक काटेको यही आलु काटेको पहिला खानिसक्ने अनि त्यस पछाडि झिक्नुपर्छ खै त हौ आलु त यो मात्रै निक्लिन्छ त माटो मात्रै निक्लिन्छ त छैन त आलु त के भयो आलुलाई गाइस हेर्नु त कहाँ आलु छ यहाँ बर्बाद मिहिनेत यहाँ चाहिँ रहेछ यहाँ चाहिँ अलिअलि रहेछ काम त मबाट भएन अब आलु टिप्नु पर्छ होला खन्ने काम गाह्रो रहेछ गाइस अब आलु चाहिँ टिप्छु म आलु चाहिँ टिप्नु पर्ला जति सकिन्छ त्यति आलु खन्ने हो सकिएन भने अब भोलिको लागि गर्नुपर्छ नि आज त अब के सकियो होला आलु चाहिँ यही हो यत्रा यत्रा छ नि यहाँ हेर्नु नि आलु यही हो बिलाइ आलु अब ठुलो चाहिँ भनेको यस्तो हो ठुलो भनेको यत्रै हो आलु त्यस्तै फलेछ काटिएछ पनि यहाँ हेर्नु नि आलु यो नि यी आलु बिलाइ आलु भनेको चाहिँ यस्तै हुनेछ सानो फल्छ अब धेरै ठुलो फल्दैन यो चाहिँ तर मिठो हुन्छ र धेरै कुहिँदैन पनि रहि लामो समयसम्म रहिरहनेछ यो चाहिँ कहाँको मम्मी यो चाहिँ आलु यो सुरुको चाहिँ हामीले आसामतिरको जस्तो लाग्छ यो चाहिँ आलु यो नेपालमा चाहिँ पाउँदैन नेपालमा गाह्रो छ पाउनुलाई बजारतिर पाउँदैन अब गाउँतिर देख्नुभयो भने चाहिँ पाउन सक्छ यो आलु सो अब यो खन्नुपर्छ र अनि आलु टक्क लग्ने हो घरतिर सो हेर्दै गर्नुहोला फल्दाखेरि चाहिँ धेरै फल्छ फेरि अब मलसल हालो भने पानी सानी गर्यो भने चाहिँ राम्रो फल्छ बोट चाहिँ यहाँ सकिहाल्छ सबै छिटै मर बोट चाहिँ हेलो गाइस म चाहिँ सेतो आलु खन्न भनेर आएको थिएँ तर सेतो आलु कम्ती फलेकाले हामी चाहिँ अब रातो आलुतिर गयौँ रातो आलु हेर्न सक्नुहुन्छ यो हुनेछ रातो आलु चाहिँ यहाँ हेर्नु रातो आलु ठिक ठिकै फलेछ रातो आलु चाहिँ सेतो भन्दा चाहिँ ठिक ठिकै फलेछ सेतो आलु चाहिँ झ्याममा फल्छ यो रातो आलु चाहिँ यहाँ सक्नुहुन्छ एक बाल्टी भएछ आलु चाहिँ एक बाल्टी भयो हेलो गाइस यो चाहिँ सेतो आलुको बोट हो यहाँ पक्कै फल लागेको छ बेसी नै हेरौँ अब कतिको फल लागेको छ यसमा 1 2 3 रहेछ हाम्रो रहेछ फल चाहिँ यो चाहिँ अङ्गुरको झुप्पा जस्तो फल्नेछ यो चाहिँ सानो फल्छ तर यहाँ हेर्न सक्नुहुन्छ सानो सानो फलेछ तर अङ्गुरको झुप्पा जस्तो फलिरहेको छ यहाँ हेर्नु आलु चाहिँ यति भएको छ यहाँ पनि छ आलु यो चाहिँ सेतो आलु हो यो चाहिँ रातो आलु हो त्यहाँ मम्मी खन्दै हुन्छ परतिर म चाहिँ यो रातो आलु बोकेर जान्नेछु अब घरतिर लाग्ने हो मम्मी चाहिँ एकछिनमा आउनुहुन्छ म चाहिँ अब घरतिर लागिहाल्ने हो आलु चाहिँ यति भएछ मैले चाहिँ यति लान्छु मम्मीहरूले त्यहाँ लानुहुनेछ त्यहाँबाट मैले चाहिँ यति लानेछु खुट्टाको हालत हेर्न सक्नुहुनेछ यस्तो भएछ हात मैले भएछ सो अब धुने हातहरू खुट्टाहरू त्यस पछाडि घरतिर लाग्ने हो अब म चाहिँ घरमा आइसकेको छु मम्मी बाबा चाहिँ उहीँ हुनुहुन्छ सो तपाईँलाई भिडियो एकदम मन पऱ्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल र बेल आइकन पनि अन गरिदिनु होला यस्तै नयाँ भिडियो आउने नै छ तपाईँको माझमा सो टिल देन पिस